मनमा जहिलेसुकै तनाव रहन्छ, समय पुग्दैन, दिनभरि काम गर्यो, बेलुकी याद हुन्छ ला मैले गर्नुपर्ने काम चाहिँ गरेन छु, अनि गर्न त मैले धेरै गरेँ तर जे गर्नुपर्ने हो, जति काम गर्नुपर्ने हो त्यति गरिनँ भन्ने एकदमै लाग्छ। र जो अलि सक्रिय हुन खोजेको छ, जो आफ्नो आलस्यबाट बाहिर निस्किन खोजेको छ, जीवनमा अलिकति प्रगति गर्न खोजेको छ, उसको जीवनमा चुनौती छ कि मेरो यति धेरै कामहरू छन्, यति धेरै विषयहरू छन् मैले गर्नुपर्ने, त्यसमध्ये कुन चाहिँ पहिले गरौँ र कुन पहिले मात्रै होइन, मेरो समयलाई म कसरी व्यवस्थित गरौँ। जति गर्दा पनि समय पुग्दैन, समय नपुगेको भान हुन्छ। यो समय व्यवस्थापन के हो त? समयलाई कसरी व्यवस्थित गर्ने? समय व्यवस्थापन वा टाइम म्यानेजमेन्ट भन्ने बित्तिकै हामीलाई के लाग्छ कि यो भयानक ठुलो कला होला। वास्तवमा समय व्यवस्थापन वा टाइम म्यानेजमेन्ट कला होइन, यो जीवन बाँच्ने शैली हो, तरिका हो। किनभने समय त सबैसँग त्यही 24 घण्टा हो, 24 घण्टा नै हो, 24 घण्टाभन्दा बढी न कसैसँग छ, न 24 घण्टाभन्दा कम कसैसँग छ। त समयको व्यवस्थापन होइन, समय व्यवस्थापन होइन, टाइम म्यानेजमेन्ट होइन, के को व्यवस्थापन हो त? समयभित्र आफूलाई व्यवस्थित गर्ने, म्यानेजिङ योर सेल्फ विदिन द टाइम, अथवा चाहिँ स्व व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट हो। म आफूलाई त्यो समयभित्र व्यवस्थित राख्न सकेँ भने मैले गर्न खोजेका सबै कामहरू गर्न सक्ने हुन्छु। त्यसकारणले हेरौँ हामी सर्वोत्कृष्ट व्यक्तिहरूले समयलाई कसरी व्यवस्थित गर्छन् त? समय व्यवस्थित गर्ने तरिका के हो? भगवत गीताको 2:41 एउटा श्लोक आउँछ, व्यवसायित्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा हेनन्ताश्च बुद्धयो व्यवसायिनाम। अर्जुन, व्यावसायिक बुद्धि अथवा त्यो जे हासिल गर्न खोजेको त्यही कुरा बुझ्ने बुद्धि त्यो एकै प्रकारको छ। बुद्धि एक प्रकारको छ, जम्मै एक प्रकारको छ। र जो व्यक्ति व्यावसायिक छैन, जो व्यक्ति असफल छ, ती व्यक्तिहरूको बुद्धिमा 1000 कुरा हुन्छन्। त भगवान कृष्णले हामीलाई अत्यन्तै सुन्दर तरिका दिनुभएको छ। त्यो तरिका के हो कि एक पटकमा एउटा काम गर। त्यो काम चाहिँ जतिसुकै ठुलो होस्, यदि तिमीले आफ्नो ऊर्जालाई, आफ्नो शक्तिलाई त्यसमा लगानी गर्न सक्छौ भने त्यो ठुलो काम पनि तिमी आरामसँग गर्न सक्छौ। त यदि तपाईँ यो नियमको पालना गर्न सक्नुहुन्छ भने बुद्धिलाई व्यावसायिक बनाउनुहोस्, त्यही विषय आफ्नो मनमा घोल्नुहोस्, त्यो विषयभन्दा अरू कुरा मनमा नआओस्। त जतिखेर सुकै चिन्तन पनि त्यही विषयको, काम गर्ने पनि त्यही विषयको, लेख्ने, पढ्ने, बोल्ने त्यही विषयको भयो भने त्यो विषयमा आफू पारङ्गत भइन्छ र समयभन्दा अगाडि त्यो काम सक्न सकिन्छ। जब जब म व्यावसायिक हुन्छु, मेरो बुद्धि व्यावसायिक हुन्छ, तब तब के हुन्छ कि त्यो काम म अत्यन्तै राम्रोसँग गर्न सक्छु र मेरो समय अत्यन्तै राम्रोसँग व्यवस्थित हुन्छ। एउटा त यो तरिका हो। अर्को अत्यन्तै महत्त्वपूर्ण तरिका बुझौँ। समय व्यवस्थापन गर्न खोज्ने मान्छेहरूले त्यो के हो? समय व्यवस्थापन भनेको वास्तवमा प्राथमिकता व्यवस्थापन हो। टाइम म्यानेजमेन्ट इज प्रायोरिटी म्यानेजमेन्ट। तपाईको जीवनको प्राथमिकता के हो, त्यो प्राथमिकताको टुङ्गो गर्नुभयो भने समय व्यवस्थापन एकदम सजिलो हुन्छ। र यसका लागि के गर्नुपर्छ भने नि, कमसेकम आज दिनभरि मैले गर्ने कामको टुङ्गो म बिहान गरिसकौँ, अथवा अघिल्लो दिनै बेलुकी म गरौँ। र यी काममध्ये यी 2टा काम चाहिँ प्राथमिकताका हुने, प्रायोरिटीका हुने भन्ने मलाई थाहा होस्। त्यसलाई महत्त्वपूर्ण काम भनौँ, इम्पोर्टेन्ट काम भनौँ हामी। महत्त्वपूर्ण काममा समय दिन सकिएन भने कम महत्त्वपूर्ण काममा समय खेर जान्छ। यसरी समय हामी खेर फाल्छौँ। मेरो
मनमा यो काम चाहिँ महत्त्वपूर्ण हो भन्ने थाहा भयो भने त्यो काममा म समय दिन थाल्छु। त कम महत्त्वपूर्ण काम अलिकति पछि पर्छ। जस्तो मलाई कहीँ घुम्न जानु छ, मलाई कसैलाई मैले भेट्न जानु छ, त्यहाँ मसँग प्रशस्त समय छ भने अब अहिले म काम गरिरहेको छु, मलाई कसैलाई भेट्न जानु छ, म काम गरिरहेको छु भने यो काम यदि मेरो प्राथमिकता हो भने नि यो काम सकेर मात्रै म त्यहाँबाट निस्कियौँ र हरेक दिन बिहान मेरो आजको प्राथमिकता के हो त्यसको टुङ्गो गरौँ। प्राथमिकताको टुङ्गो गर्ने बित्तिकै अब मलाई छर्लङ्ग हुन्छ दिनभरि मैले के गर्ने हो भनेर। म दुईटालाई प्राथमिकतामा राखेर उदाहरणलाई मान्नुहोस् भने तेस्रो चौथो कुरा मेरो जीवनमा सम्पन्न भएन भने भोलि गर्न पाउँछु। आजै गर्नुपर्ने के हो जुन नगरिकन मेरो जीवनको मुख्य लक्ष्य हासिल हुँदैन, म जे गर्न खोजेको थिएँ त्यो सम्पन्न हुन्न, त्यसको पहिचान गर्नु प्राथमिकताको पहिचान गर्नु हो, प्रायोरिटी चिन्नु हो। एकपटक प्राथमिकता मैले चिने भने अब मलाई सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। यो दोस्रो तरिका हो, आफ्नो प्राथमिकता निरन्तर चिनौ। अर्को तरिकाले बुझौँ न समय व्यवस्थापन कसरी गर्ने। मान्नुहोस् कि तपाईँ एउटा ट्राफिक लाइटमा हुनुहुन्छ, ट्राफिक सिग्नल ट्राफिक बत्ती भएको ठाउँमा हुनुहुन्छ तपाईँ। त्यहाँ 3 प्रकारका बत्ती हुन्छन्। एउटा हुन्छ हरियो जसले जाऊ भन्छ, अर्को हुन्छ पहेँलो रोक हेर अनि जाऊ भन्छ, र तेस्रो हुन्छ रातो नजाऊ रोकिए भन्छ। हरेक दिनको कामलाई तपाईँ मनमा नै अथवा सानो एउटा सूची बनाएर टुङ्गो गर्नुहोस्। मेरो लागि यो आजको लागि यो हरियो काम हो, ग्रिन लाइट हो। यसको अर्थ के भने यो काम चाहिँ म गरेरै गर्छु, अनि आजको लागि मेरो यो काम चाहिँ पहेँलो, यानि यो काम गर्ने बेला म विचार गर्छु, अलिकति म सोचेर मात्रै यो काम गर्छु, यसै गर्दिनँ। र यो चाहिँ काम मेरो रातो हो, यस्तो प्रकारको काम चाहिँ म आज गर्दिनँ भन्नुहोस्। जस्तो तपाईँ विद्यार्थी हो, तपाईँ परीक्षाको तयारी गर्दै हुनुहुन्छ र तपाईँलाई थाहा छ कि दिनको 8 घन्टा मैले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने। त 8 घन्टासम्मको समयलाई हरियो बनाउनुहोस् अथवा पढाइलाई तपाईँले हरियो बत्तीमा राख्नुहोस्। आज म पढ्नुपर्छ भन्ने जुन सूची बनाउनु भएको छ त्यसलाई हरियो बत्तीमा राख्नुहोस्। हरियो बत्तीमा राख्ने बित्तिकै पढाइलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता तपाईँले दिनुभयो भन्ने थाहा हुन्छ। त्यसपछि अरू छन्, साथीभाइको फोनहरू आउलान्, अरू कामहरू आउलान्, घरमा सहयोग गर्नुपर्ने होला, त्यसलाई तपाईँले पहेँलोमा राख्ने होला, र कुनै भोजहरूमा जाने अरू प्रकारको कामलाई तपाईँले रातोमा राख्ने होला। आफ्नो टुङ्गो गर्नुहोस्। तपाईँको व्यवसाय के हो, तपाईँको काम के हो, तपाईँ आज दिनभरिमा के हासिल गर्न चाहनुहुन्छ, यसको आधारमा सकेसम्म नोट बनाउनुहोस्, लेख्नुहोस्। भएन भने नि मनमा चाहिँ टुङ्गो गर्नुहोस् कि मेरो यो आजको लागि हरियो बत्ती हो, यो पहेँलो हो, यो रातो हो। तपाईँ यति भन्ने बित्तिकै नि तपाईँको अब चेतन मन, सबकन्सियस माइन्ड यति तयार हुन्छ। अब तपाईँ आफ्नो जुन मुख्य काम हो नि त्यो मुख्य कामप्रति एकाग्र हुन सक्नुहुन्छ, व्यवसायिक हुन सक्नुहुन्छ। अब मुख्य काम तपाईँको मनमा आइ गर्छ र त्यो काममा तपाईँको यति ऊर्जा लगानी हुन्छ, तपाईँ यति हाँसी गर्नुहुन्छ। पहेँलोलाई तपाईँ धेरै समय दिनुहुन्न, रातोलाई त पटक्कै समय दिनुहुन्न। त्यो हुने बित्तिकै तपाईँलाई के भयो, तपाईँ संसारका सबैभन्दा सफल व्यक्तिको सूचीमा पर्न थाल्नुहुन्छ अलि दिनपछि। किनभने संसारका सबैभन्दा सफल व्यक्तिहरू आफ्नो दिनभरिको मूल समयको 60% समय हरियो बत्तीमा काम गर्छन्। 60% समय हरियो बत्तीमा काम गर्छन् र कम सफल व्यक्तिहरू के गर्छन् त धेरै समय पहेँलो बत्तीमा काम गर्छन् र असफल व्यक्तिहरू के गर्छन् रातो बत्तीमा काम गर्छन्। रातो बत्ती यानि गर्न नहुने काममा जसले समय लगानी गर्छ ऊ न हो सबभन्दा असफल हुने। जो
गर्नै पर्ने काममा समय लगानी गर्छ ऊ कसरी असफल हुन्छ? तपाईँलाई यदि अर्को समस्या छ कि म मेरो काममा निरन्तरता दिन सक्दिनँ, मेरो काममा कन्सिस्टेन्सी छैन, म एकदम एकाग्र भएर लाग्न सक्दिनँ, कन्सन्ट्रेसन छैन, पर्सिस्टेन्स छैन भन्ने लाग्छ भने पनि तपाईँ यो विधिलाई आफ्नो जीवनमा अवलम्बन गर्नुहोस्। तपाईँलाई यति सजिलो हुन थाल्छ, तपाईँ केही दिन मात्रै आफ्नो मूल समयको, दिनभरिको समयलाई तपाईँ 8 घन्टा भन्नुहोस् न, 8 घन्टा मध्येको 60% समय, 8 घन्टा मध्येको 60% समय भनेको करिब 5 घन्टा समय तपाईँ आफ्नो प्राथमिकताको विषय यानि हरियो बत्तीमा काम गर्नुभयो भने अघि हामीले भने चाहिँ संसारका सबैभन्दा सफल व्यक्तिहरूले जे गर्छन् तपाईँ ठ्याक्कै त्यही पुग्नुहुन्छ। र हरेक दिनको लागि यो सूची बनाउनुहोस्। हरेक दिनको लागि सूची बनाउने बित्तिकै तपाईँलाई ओहो आज मेरो यो हरियो बत्ती हो, आजका लागि मेरो यो पहेँलो बत्ती हो, यो रातो बत्ती हो भन्ने थाहा हुन्छ। यदि तपाईँ कर्मचारी हो र साल तमामी इयर क्लोजिङ आउँदैछ, तपाईँ त्यहाँ चाहिँ तपाईँको मुख्य विषयमा काम गर्नुपर्छ भने त्यसैलाई हरियो बत्तीमा राख्नुहोस्। हरेक दिनको हरियो बत्ती परिवर्तन हुन्छ, परिवर्तन गर्नुहोस्। अब तपाईँको मनमा अपराध बोध पनि हुँदैन। तपाईँ समय व्यवस्थित गर्ने मात्रै होइन, तपाईँ आफू यति व्यवस्थित हुन थाल्नुहुन्छ कि अघि हामीले भन्यौँ नि कि सफलतम व्यक्तिको सूचीमा तपाईँ पर्न थाल्नुहुन्छ। मात्र यति गर्नुहोस् कि मेरो आजका लागि हरियो बत्ती के हो त्यसको पहिचान गर्नुहोस्, हरियो बत्तीको पहिचान गर्नुहोस्। अरू एउटा दुईटा कुरा गरौँ। अत्यन्तै सफल व्यक्तिहरूको बारेमा जुन खोजहरू छन्, विशेष गरी डाक्टर ब्रायन ट्रेसीका खोजहरू, डाक्टर स्टिफन कवीका खोजहरू, यी खोजहरूले के भन्छन् भने नि अत्यन्तै सफल व्यक्तिहरूले एउटा काम लिएपछि त्यो काम सम्पन्न गरेपछि मात्रै छोड्छ। लिएपछि सकियो, अब त्यसलाई हरियो बत्ती बनायो र प्राथमिकतामा राख्यो र त्यसमा पुरै आफ्नो समय, आफ्नो स्रोत साधन, आफ्नो मन, आफ्नो बुद्धि पुरा लगानी गरे। यो बानी हामीलाई अत्यन्तै चाहिन्छ। यो के हो त? एकाग्रताको सोच कि म एकाग्र भए। अब भगवान कृष्णले जसलाई व्यवसायिकका बुद्धि भन्नुहुन्छ त्यसलाई एकाग्रता पनि भनिन्छ, फोकस पनि भनिन्छ। त्यो तपाईँ फोकस्ड भएर लाग्नुभयो भने नि तपाईँको लागि असम्भव केही पनि हुँदैन। तपाईँ विद्यार्थी हो, तपाईँ बार बार असफल हुनुहुन्थ्यो, अनुत्तीर्ण हुनुहुन्थ्यो, तपाईँ उत्तीर्ण हुने बाटोमा लागिहाल्नुभयो। तपाईँ कर्मचारी हो, तपाईँ आफ्नो काम सम्पन्न गर्न गाह्रो मानिराख्नु भएको थियो, तपाईँको काम सम्पन्न हुने मात्रै होइन, तपाईँ अत्यन्तै राम्रोसँग काम अब गर्न सक्नुहुन्छ। त जुन कामलाई तपाईँले प्राथमिकता भन्नुभयो नि त्यसका लागि पुरा लगानी गर्नुहोस् आफ्नो समय। यसको अर्को एउटा फाइदा छ। त्यो फाइदा के हो भने तपाईँ जब कुनै कामलाई आफ्नो पुरा तन मन धन वचन जे छ आफूसँग जे छ त्यो लगानी गर्नुहुन्छ, तपाईँको चेतना उठेर माथि पुग्छ। यो काम सम्पन्न हुने मात्रै होइन, तपाईँ पनि प्रकाशित हुनुहुन्छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, जब तपाईँ कुनै काम सम्पन्न गर्नुहुन्छ नि त्यसले जुन आत्मविश्वास दिन्छ नि, आहा म गर्न सक्ने रहेछु भन्ने जुन आत्मविश्वास दिन्छ, त्यो आत्मविश्वास करोडौँ अरबौँमा पनि किन्न नसकिने प्रकारको हुन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा भनिन्छ नि सेन्स अफ अचिभमेन्ट वेन यु अकम्प्लिस अ जब। वाह मैले गर्न सक्दो रहेछु भन्ने जन्मिन्छ। र यस्तै साना काम गर्दै गर्दै ठुलो काम गर्न सक्ने बन्ने हो। एकैचोटि ठुलो काम गर्न सक्ने कसरी बनिन्छ त? कुनै काम ठुलो वा सानो हुँदैन, तपाईँको आदत राम्रो वा नराम्रो मात्रै हुन्छ। जो व्यक्तिले आफ्नो कामलाई निरन्तरता दिन सक्छ, जसले हरियो बत्तीको काम कुन हो त्यो चिनेको छ, त्यो व्यक्तिका लागि अब ठुलो काम भन्ने नै रहेन। अब यो व्यक्ति उठेर भोलि राजनीति गर्छ भने प्रधानमन्त्रीको पदका लागि दावेदार हुन्छ, यदि व्यवसाय गर्छ भने अरबौँको व्यवसाय गर्ने बाटोमा पुग्छ।
विद्यार्थी छ भने त्यति नै सफल हुन्छ। र आफ्नो जे पनि पेसा छ, जे पनि व्यवसाय छ, त्यसमा यो व्यक्ति चम्किन थाल्छ। अर्को महत्त्वपूर्ण कुरा बुझौँ, समय व्यवस्थापनमा हामीले भन्यौँ नि कि म एउटै काम गरिरहेको सबभन्दा महत्त्वपूर्ण काम छ, त्यसलाई म सम्पन्न गरेर छाडौँ। त्यसले म भित्रको इच्छा शक्तिलाई बढाउँछ, विल पावर बढाउँछ। अब यहाँ तपाईँको मनमा प्रश्न उठ्न सक्छ, म एउटै कामलाई गरिराख्न सक्ने चाहिँ कसरी बन्नु त? त्यस्तो प्रकारको मन चाहियो नि त, व्यवसायित्मिका बुद्धि चाहियो। त्यो बुद्धि कसरी ल्याउने, त्यो मन कसरी ल्याउने? एउटै विषयमा लगातार काम गरिराख्ने मन, काम गरिराख्ने बुद्धि, अथवा हरियो बत्ती भनेर पहिचान गरेपछि त्यसमा पुरा लाग्ने वृत्ति, त्यो कहाँबाट ल्याउने हो? यहाँनिर तपाईँलाई सबभन्दा बढी अध्यात्म काम लाग्छ। तपाईँले विशेष गरी अध्यात्मका 3वटा मुख्य साधन योगाभ्यास, प्राणायाम र ध्यानलाई जीवनमा ल्याउनु भयो भने के हुन्छ? तपाईँको शरीरले तपाईँलाई साथ दिन्छ। जुन विषय रोज्नुभयो तपाईँको शरीरले त्यसलाई मन पराउन थाल्छ। र प्राणायामले गर्दाखेरि तपाईँको मनले त्यो विषय मन पराउँछ। तपाईँको प्राणायामले गर्दा मन राजी हुन्छ। अनि ध्यानले तपाईँको पुरै चेतना, तपाईँको पुरै ऊर्जा राजी हुन्छ। तपाईँ हरेक दिन आफ्नो जीवनमा योगाभ्यास, प्राणायाम र ध्यानलाई न्यूनतम 72 मिनटको समय दिनुहोस्। यदि तपाईँ केही गर्ने बाटोमा हिँड्न चाहनुहुन्छ भने, समय व्यवस्थापनको बाटोमा हिँड्न चाहनुहुन्छ, र यो बाटो मात्र भौतिक सफलताको होइन। म जति व्यवस्थित हुँदै जान्छु, अर्गनाइज्ड हुँदै जान्छु, जति राम्रो समय व्यवस्थापन हुन्छ अथवा सो व्यवस्थापन हुन्छ, त्यति नै मेरो चेतनाको पनि व्यवस्थापन हुन्छ। मेरो चेतनाले उच्च कोटिका विचारहरू जन्माउन थाल्छ। अब मसँग सानोतिनो प्रकारका क्षुद्र विचारहरू आउँदैन। र त्यस्तै व्यक्तिको सङ्गत पनि हुन थाल्छ। म जब व्यवस्थित हुन्छु, मेरो लवाई पनि त्यस्तै हुन्छ, मेरो खवाई पनि त्यस्तै हुन्छ। म हेर्दाखेरि पनि व्यावसायिक अथवा प्रोफेसनल देखिन्छु। मेरो सब कुरा त्यस्तै तहको हुन्छ र मेरो बुद्धि पनि त्यही तहको हुन्छ। बाहिर तपाईँ अत्यन्तै सुन्दर देखिनुभयो, यो ठिक छ, तपाईँ अत्यन्तै व्यवस्थित देखिनुभयो, तर तपाईँभित्रको शरीर, मन र चेतना व्यवस्थित छैन भने बाहिर मात्रै व्यवस्थित भएर कति दिन टिक्छ? त्यस कारणले जो व्यक्ति अत्यन्तै निरन्तरता जीवनमा ल्याउन चाहन्छ, एकाग्रता ल्याउन चाहन्छ, सफलता ल्याउन चाहन्छ, उसले शरीरको व्यवस्थापन हरेक दिन गर्नुपर्छ योगासनद्वारा, मनको व्यवस्थापन गर्नुपर्छ प्राणायामद्वारा, र आफूभित्र रहेको चेतना या ऊर्जाको व्यवस्थापन गर्नुपर्छ ध्यानद्वारा। यी 3टा काम तपाईँले गर्नुभयो, त्यसपछि कुन प्राथमिकता हो आजका लागि त्यो टुङ्गो गर्नुभयो भने तपाईँ आफ्नो जीवनमा अत्यन्तै सफल र सुफल बन्ने बाटोमा हिँड्नुभयो। सफल शब्द त सुनेका थियौँ हामीले, सुफल भनेको के हो? सुफल शब्दको अर्थ हुन्छ बाहिरी सफलता मात्रै होइन, भित्र तपाईँको मन पनि व्यवस्थित छ, चेतना पनि व्यवस्थित छ, तपाईँको ऊर्जा टक्क एक ठाउँमा रोकिएको छ, तपाईँ ऊर्जावान हुनुभएको छ। त्यही भएर हिजो आज मनोविज्ञान के भन्छ? टाइम म्यानेजमेन्ट होइन, समय व्यवस्थापन होइन, एनर्जी म्यानेजमेन्ट, ऊर्जा व्यवस्थापन। तपाईँसँग प्रशस्त समय छ, तर तपाईँसँग त्यो काम गर्ने ऊर्जा छैन, जोस छैन, प्राथमिकता चिन्न सक्नुहुन्न भने समय के गर्नुहुन्छ तपाईँ? त्यो समयमा तपाईँ तास खेल्नुहुन्छ, तपाईँ कुनै निन्दा गर्नुहुन्छ अथवा नकारात्मक सोचेर बस्नुहुन्छ। तपाईँसँग फाल्तु समय भएको कामै लाग्दैन। फाल्तु समय भएको त्यो व्यक्तिलाई काम लाग्छ जो व्यक्तिको ऊर्जा उच्च छ। र ऊर्जा उच्च भएको व्यक्तिको जीवनमा कहिल्यै पनि खाली समय हुँदैन। ऊ हरेक समयलाई व्यवस्थित गर्न थालिहाल्छ। त्यो आफ्नो ऊर्जा, आफ्नो एनर्जीलाई उच्च कसरी राख्ने, यो
पनि तपाईँले आफ्नो प्राथमिकतामा ल्याउनुहोस्। यसबाट तपाईँको समय व्यवस्थापन हुन्छ, सफलता व्यवस्थापन पनि हुन्छ र सुफलता व्यवस्थापन पनि हुन्छ।